हेलो साथीहरु नमस्कार। यहाँहरुलाई स्वागत छ हाम्रो यो SeeKam र SeeKam युट्युब च्यानलमा। यस च्यानलमा हामी लोकसेवा आयोगसँग सम्बन्धित कम्प्युटर र आईटी अफिसरको तयारी कक्षा गरिरहेका छौं भने आज हामी च्याप्टर 8 मा प्रोसेसिङ अन्तर्गतको सीपीयू र मेमोरीको बारेमा डिस्कस गर्ने छौं। र सुरु गरौँ है त आजको भिडियो। ओके, सीपीयू प्रोसेसिङ भित्र सीपीयू र मेमोरी छ 1.6। यो 1.6 कहाँबाट हो त भन्दाखेरि यहाँ हेर्नुस् त 1.6 मा प्रोसेसिङको त सीपीयू र मेमोरी छ। हो यसको बारेमा हामी हेर्न गइरहेको छौं। यो कहाँबाट आयो भन्दा यो कम्प्युटर अधिकृतको पाठ्यक्रमबाट आएको हो भने यदि हजुरहरुले अगाडिको भिडियो हेर्नु भएको छैन भने कृपया अगाडिको भिडियो हेरेर यो भिडियोमा आउनु होला। अगाडिको भिडियोमा हामीले सबै कुरामा छलफल सहित डिस्कसन सहित हामीले एमसीक्यूजहरु पनि हेर्ने गरेको छौं है साथीहरु। सो छुटाउनु भएन, हेर्नु होला अगाडिको भिडियो गएर। आजको भिडियो चाहिँ सीपीयू को बारेमा सुरु गरौँ। सीपीयू के हो त? सीपीयू को फुल फर्म सेन्ट्रल प्रोसेसिङ युनिट हो। यो चाहिँ के हो? प्राइमरी कम्पोनेन्ट अफ कम्प्युटर, जसले के गर्छ, जसले प्रोसेसिङ एन्ड कन्ट्रोल द अपरेसन गर्छ अफ अदर कम्पोनेन्ट्स। द सीपीयू परफर्म म्याथमेटिकल एन्ड लजिकल अपरेसन। सीपीयू ले के गर्छ अरे भन्दा म्याथमेटिकल र लजिकल अपरेसन्सहरु गर्छ। डाटा र इन्स्ट्रक्सन मेमोरीबाट लिन्छ भनेको फेच गर्छ। डिकोड एन्ड एक्जिक्युट द इन्स्ट्रक्सन र इन्स्ट्रक्सनहरुलाई के गर्छ, डिकोड गर्छ, एक्जिक्युट गर्छ र डाटालाई के गर्छ, स्टोर आउट इन द मेमोरी र लगेर फेरि यसलाई मेमोरीमा राख्ने काम गर्छ भनेको सीपीयू ले ओभरअल काम गर्छ। सीपीयू भित्र के हुन्छ? मेमोरी और स्टोरेज युनिट, कन्ट्रोल युनिट र एएलयू, जसलाई हामी अर्थमेटिक लजिक युनिट पनि भन्छौं। ल हेरौं, हाम्रो फर्स्टमा छ मेमोरी और स्टोरेज युनिट। यो के हो रहेछ त भन्दा यसले के गर्छ? दिस युनिट क्यान स्टोर इन्स्ट्रक्सन, डाटा एन्ड इन्टरमिडिएट रिजल्ट्स। दिस युनिट सप्लाई इन्फर्मेसन टु अदर युनिट अफ द कम्प्युटर व्हेन निडेड। इट इज अल्सो नोन एज इन्टरनल स्टोरेज युनिट और मेन मेमोरी और प्राइमरी स्टोरेज और र्यान्डम एक्सेस। हेर्नु त कति कुरा भनिरहेछ यहाँ। तपाईहरु झुक्क्याउन सक्छ। इन्टरनल स्टोरेज युनिट भनेको पनि मेमोरी स्टोरेज युनिट भयो, मेन मेमोरी भनेको पनि त्यही भयो, प्राइमरी स्टोरेज भनेको पनि त्यही भयो, अथवा र्यान्डम एक्सेस मेमोरी भनेको पनि हामीले मेमोरीलाई नै बुझ्न रहेछौं है। यी 4-5 वटा कुरा दिएको छन्। एमसीक्यूजमा झुक्क्याउने क्वेशन नै यिनीहरु हो। सो यिनीहरुबाट एकदमै केयर गरेर हामी पढ्यौं भने त हामी झुक्किँदैनौं। ओके, इट्स साइज एफेक्ट्स स्पीड। यसको साइज जति ठुलो साइज हो त्यसले स्पीड, पावर एन्ड क्यापेबिलिटी भनेको साइजले चाहिँ केसँग प्रत्यक्ष असर पार्छ अरे? यसको स्पीडसँग, पावरसँग र क्यापेबिलिटीसँग। प्राइमरी मेमोरी एन्ड सेकेन्डरी मेमोरी आर टु टाइप्स अफ मेमोरी इन कम्प्युटर। र कम्प्युटरमा हुने मेमोरीहरुमा प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी दुई खालका मेमोरी छन् अरे। मेमोरीको फंक्सन्स चाहिँ के रहेछ त यो पनि हेरौं। इट स्टोर्स अल द डाटा एन्ड इन्स्ट्रक्सन रिक्वायर्ड फर प्रोसेसिङ। प्रोसेसिङको बेला चाहिने डाटा र इन्स्ट्रक्सनहरुलाई के गर्छ? स्टोर गर्छ। इट स्टोर इन्टरमिडिएट रिजल्ट अफ प्रोसेसिङ। It stores the final result of processing before these results are released to an output device. अथवा all input and output are transmitted through the main memory। र सबै इनपुट आउटपुटहरु पनि केबाट ट्रान्समिट हुन्छ अरे? हाम्रो मेन मेमोरीबाट। ल हाम्रो नेक्स्टमा छ, हामीले मेमोरी युनिट हेर्यौं भने हामीले कन्ट्रोल युनिटको बारेमा हेर्दै छौं। दिस युनिट कन्ट्रोल द अपरेशन्स अफ all the part of computer but does not carry out any actual data in processing। हेर्नु त यसले के भन्यो भने यसले सबै प्लाटहरु कन्ट्रोल गर्छ अरे, बट तर डज नट क्यारी आउट एनी एक्चुअल डाटा। तर यसले के कन्ट्रोल चाहिँ गर्छ तर डाटा चाहिँ क्यारी गर्दैन अरे साथीहरु। हेर्नुस् है, यसरी बुझ्नु पर्यो। र यसको फंक्सन्स, कन्ट्रोल युनिटको फंक्सन के रहेछ? इट इज रेस्पोन्सिबल फर कन्ट्रोलिङ द ट्रान्सफर अफ डाटा एन्ड इन्स्ट्रक्सन एमङ अदर युनिट अफ कम्प्युटर। इट म्यानेज एन्ड कोअर्डिनेट्स अल द युनिट अफ कम्प्युटर। सबैले म्यानेज गर्छ। It obtains the instruction from memory, interprets them, and then directs the operation of the computer. It communicates with input-output devices for transfer of data or result from storage. Or it does not process out or store data। तर यसले के पनि गर्दैन, हामीले अघि पनि भनिसक्यौं, यसले प्रोसेस पनि गर्दैन, स्टोर पनि गर्दैन, कमान्ड दिने काम गर्छ, कम्युनिकेट गर्छ। कोसँग कम्युनिकेट गर्छ? इनपुट आउटपुट डिभाइससँग कम्युनिकेट गर्छ। के को लागि? ट्रान्सफर, डाटा ट्रान्सफर गर्नको लागि, अथवा रिजल्ट फ्रम स्टोरेज अथवा स्टोरेजबाट रिजल्टहरु एक्सट्रा गर्नको लागि। ओके, हामी नेक्स्टमा हेर्दै छौं एएलयू, आलु अर्थमेटिक एन्ड लजिकल युनिट। यसमा अर्थमेटिक लजिकल युनिटमा के हुन्छ? दुईटा पार्ट हुन्छ अरे। एउटा अर्थमेटिक सेक्सन हुन्छ, भन्नको लजिकल सेक्सन हुन्छ। अर्थमेटिक सेक्सन भनेको हाम्रो म्याथ बुझ्दा हुन्छ, लजिकल भनेको डिसिजन
यसरी सिम्पल भाषामा बुझौँ हामी। अब हेरौँ के रहेछ। फंक्सन अफ अर्थमेटिक सेक्सन is to perform the arithmetic operation like addition, subtraction, multiplication and division. All complex operations are done by making the repetitive use of the above operations. र के भन्नु यसमा एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन हुन्छ अरे। तर कम्प्लेक्स अपरेसन चाहिँ कसरी गर्छ अरे भन्दा त्यही कुरालाई बारम्बार दोहोर्याएर भनेको रिपिटेटिभ युज गरेर चाहिँ कम्प्लेक्स अपरेसनहरु पनि यसले गर्छ भनेको यति नै हो नि त अपरेसनहरु चाहिँ। तर ठूलो सेन्टेन्समा दियो अथवा ठूलो लङ खालको छ भने पनि त्यही रिपिटेसनमा भइरह्यो नि त। यसरी बुझौँ। अर्को छ हाम्रो लोजिकल सेक्सन। The function of logical section is to perform the logical operations such as comparing, तुलना गर्ने, selecting भन्ने कुनै वर्ड छान्नु पर्ने, matching and merging of data र यति कामहरु गर्नको लागि अथवा यो भन्दा अरु पनि छन् एक्सेट्रा हाल्नु पर्छ। यहाँ मैले बोलेछु अरुको लागि पनि हाम्रो लोजिकल सेक्सनहरुले हेर्ने छन्। अनि एउटा फिगर छ हजुर हेर्नुस् त। यहाँ फिगरमा के भनिरहेको छ, कसरी काम गर्छ भने सानो म्याप छ एउटा। इनपुट युनिटबाट डाटा आउँछ, एरोबाट हेर्नु है। यो एज अ होल यो सीपीयू भयो। सीपीयू भित्र कन्ट्रोल युनिट हुन्छ, अर्थमेटिक र लोजिक युनिट दुईटा युनिट हुन्छ र सीपीयू ले के गर्छ, सुरुमा डाटा आयो कन्ट्रोल युनिटमा गयो। अब कन्ट्रोलले के गर्नुपर्ने, अर्थमेटिकमा पठाउनु पर्ने हो कि अब अर्थमेटिक होइन डाइरेक्ट गयो भने स्टोर पनि गर्नुपर्ने हो कि मेमोरीतिर गयो स्टोर हो भने, स्टोर होइन भने यीबाट डाइरेक्ट आउटपुटतिर गयो। अथवा दुवै मल्टिप्लिकेसन अथवा अर्थमेटिकली कुनै अपरेसन गर्नुपर्ने हो भने यता पनि गयो भने यो म्याप अनुसारले चाहिँ यसले के गर्छ, डाटाको फ्लो गर्छ सीपीयू ले। भने सीपीयू को के गर्छ, सीपीयू अपरेसन साइकलमा अपरेट गर्छ भने एक्जिक्युटिङ इन्स्ट्रक्सन बाइ वन सिरिज अफ स्टेप्स र यसले के पनि गर्छ भने एक वटा स्टेप्सहरु गर्छन् है, वन बाइ वन स्टेप्स। द स्पिड अफ सीपीयू इज मेजर्ड इन मेगाहर्ट्ज अर गिगाहर्ट्ज। तपाईको कम्प्युटरको स्पिड मेगाहर्ट्जको हो कि गिगाहर्ट्जको हो कि भनेर माइ कम्प्युटरमा जानुहोस्, राइट क्लिक गरेर तपाई प्रपर्टिज भन्ने अप्सन हुन्छ, त्यहाँ प्रपर्टिजमा जानुहोस्, तपाईको सीपीयू कति गिगाहर्ट्जको भनेर त्यहाँ हेर्न सक्नुहुन्छ। व्हिच रिफर्स टु, त्यसले चाहिँ के रिफर गर्छ अरे भने नम्बर अफ साइकल पर सेकेन्ड भनेको तपाईको कति साइकलमा पर सेकेन्डले कति साइकलको इन्स्ट्रक्सन एक्जिक्युट गर्न सक्छ। द नम्बर अफ कोर्स इन अ सीपीयू डिटरमाइन्स द नम्बर अफ अपरेसन दैट क्यान परफर्म सिमल्टेनियसली। र जति धेरै कोर छ त्यति धेरै सीपीयू ले अपरेसनहरुलाई सिमल्टेनियसली भने एकनासले तरिकाले लान सक्छ। ओके, अब सीपीयू त हामीले हेर्यौं। अब सीपीयू को हामी के हेर्छौं, आर्किटेक्चर पनि हेर्छौं। सीपीयू भित्र के हुन्छ किनभने हामीलाई सिलेबसले प्रोसेसिङ भित्र सीपीयू र मेमोरी मात्रै भनेको छ, के सोध्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, त्यही भएर हामी डरो गरेर बस्ने हो। ओके, फर्स्ट आर्किटेक्चर इज रिक्स आर्किटेक्चर। रिक्स रिड्युस इन्स्ट्रक्सन सेट प्रोसेसर, सेट कम्प्युटर प्रोसेसर, त्यसको फुल फर्म भयो भने। अब माइक्रोप्रोसेसर आर्किटेक्चर विथ सिम्पल कलेक्सन हाईली कस्टमाइज्ड सेट अफ इन्स्ट्रक्सन्स। It is to minimize the instruction execution time by optimizing the limiting the number of instructions. भनेको नम्बर अफ इन्स्ट्रक्सनलाई चाहिँ अप्टिमाइजिङ गर्छ अरे। इट मिन्स दैट each instruction cycle require only one clock cycle and each clock cycle contain 3 parameters। हेर्नु त, एउटा इन्स्ट्रक्सन गर्नको लागि भनेको एउटा क्लक साइकल चाहिन्छ र भनेको प्रत्येक क्लक साइकलमा के प्यारामिटरहरु हुन्छन् भने फेच हुन्छ, फेच भनेको डाटा लिनु अथवा मेमोरीबाट डाटा लिनु, डिकोड त्यसलाई प्रोसेस गर्नु र एक्जिक्युट भनेको यसको आउटपुट दिनु अथवा स्टोर गरेर राख्नु। The RISC processor is also used to perform various of complex instructions by combining them into simpler one। र धेरै वटा प्रोसेसरहरुलाई के गर्छ, कम्प्लेक्स इन्स्ट्रक्सनलाई एउटा सिम्पलर वानमा कम्बाइन गर्छ अरे। RISC chips require several transistors। RISC ले के गर्छ, धेरै ट्रान्जिस्टर युज गर्छ, मेकिङ इट cheaper to design and reduce the execution time for instruction। र यसले के पनि गर्छ भने एक्जिक्युसनमा लाग्ने जति टाइम छ त्यसलाई पनि टोटली रिड्युस गरिदिएको छ है, एडभान्स छ यो। ओके, हामी यसको एक्जाम्पलहरु हेर्छौं। रिस्कको एक्जाम्पल के छन् भने सन्स एसपीआरसी स्पार्क पावर पीसी माइक्रो चिप पीआईसी प्रोसेसर्स र रिस्क 5 भन्ने रहेछन्। यति चाहिँ के रहेछन् यसको एक्जाम्पल्सहरु छन् भने। नेक्स्टमा चाहिँ हाम्रो 6 सीआईएससी जसलाई फुल फर्ममा के छ भने कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटर। कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटर यो कसले डेभलप गरेको अरे, इन्टेलले। क्वेशन आयो भने 6 हु डेभलप 6 भनेर आयो भने केमा टिक लाउनुहुन्छ, झुक्याउँछ नि इन्टेलले है। इट इज अ लार्ज कलेक्सन अफ कम्प्लेक्स इन्स्ट्रक्सन दैट रेन्ज फ्रम सिम्पल टु भेरी कम्प्लेक्स एन्ड स्पेशलाइज्ड इन द एसेम्बली ल्याङ्ग्वेज लेभल। चाहिँ एसेम्बली ल्याङ्ग्वेज लेभलमा हामीले पुरानो पनि भएको हुँदाखेरि यो अलिक लेन्दी पनि छ र इन्स्ट्रक्सन पनि कम टाइममै गर्छ यसले।
भने which takes a long time to execute the instruction हेर्नुस् त अलिक धेरै समय पनि लाउँछ होला मैले भर्खर पनि भनेको थिएँ so 6 approaches reducing the number of instruction on each program and ignoring the number of cycles per instruction. It emphasizes to build the complex instruction directly in the hardware because the hardware is always faster than the software. यसले चाहिँ केमा emphasize गर्छ अरे भने complex instruction directly hardware मा emphasize गर्छ अरे किनभने because hardware चाहिँ जहिले पनि software भन्दा fast हुन्छ अरे. However, 6 chips are relatively slower as compared to RISC. तर के छ भने 6 चिपहरु चाहिँ with compared to RISC हामीले अगाडि पढ्यौं RISC सँग अन्तर्गत चाहिँ अलिकति स्लो नै छ यो. But is little instruction then chip तर पनि instruction चाहिँ थोरै instruction मा काम गर्न सक्छ अरे जब RISC लाई धेरै चाहिन्थ्यो. यसको example हरु के छ BAX, AMD, Intel 86 and System 360. Intel 86 भन्ने यसको बारेमा हामीले हेर्ने नै छौं. Okay AMD BAX र यति भनेको एक्जाम्पलहरु भयो भने एउटा तपाईलाई अब लेन्दी भयो माथिको डिस्क्रिप्सन पढ्न भने एउटा सर्टकट छिटो मिठो बुझ्नको लागि कम्प्यारिजन पनि मैले राख्दिएको छु RISC भर्सेस 6 हेरौँ के छ है. फुल फर्म भइहाल्यो परेन यसले emphasize on software to optimize the instruction set, it emphasizes on hardware to optimize the instruction set. यो त हामीले अघि पनि हेरिसक्यौं. It is hardware unit of programming in RISC processor, microprogramming unit in 6 processor. यसमा hardware unit हुन्छ भने यसमा के हुन्छ microprogramming. It require multiple register sets to store the instructions भने it require single register set to store the instruction. धेरै multiple register हुन्छ भने यसमा के हुन्छ एउटा single register हुन्छ. RISC has simple decoding instruction यसमा complex हुन्छ. यसले pipeline are simpler हुन्छ भने pipeline यसमा difficult हुन्छ. It uses limited number of instruction that require less time to execute the instruction. यसले के हुन्छ limited number of instruction लिन्छ अरे अथवा प्रयोग गर्छ जसलाई चाहिँ लेस टाइम टु एक्जिक्युट हुन्छ भने यसले लार्ज इन्स्ट्रक्सन लिएपछि के हुन्छ लार्ज टाइम लिन्छ भनेको मोर टाइम लिन्छ. RISC has more transistor and memory register भने 6 को transistor to store the complex instruction. The execution time of RISC is very short भने the execution time of 6 is longer. RISC मा छोटो समय लाग्छ. RISC architecture can be used with a high-end application हेर्नुस् त यहाँ high-end application like telecommunication, image processing and video processing हो भने 6 architecture ले चाहिँ केमा हुन्छ र low end application भनेको होमको अटोमेसन मा सेक्युरिटी सिस्टमहरुमा युज हुन्छ रहेछ. RISC धेरै एडभान्स छ. It has a fixed format instruction भने it has variable format instruction. The program written in RISC architecture need to take more space and memory. र यसको यसले धेरै छिटो प्रोसेस गर्ने भएको हुनाले यसको प्रोग्रामिङ अलिकति लेन्दी छ अथवा ठुलो छ भने यसले स्पेस र मेमोरी पनि स्पेस धेरै खान्छ अरे मेमोरीको भने 6 ले के गर्छ यसको सानो प्रोग्रामिङ भएको हुनाले स्पेस पनि कम खान्छ. यसरी हामी बुझ्छौं भने अर्को इन्टु 86 भनेको चाहिँ यो 86 बिट प्रोसेसर अथवा त्यसरी पनि हामी 32 बिट पनि भन्छौं यसलाई. यो के हो भने पपुलर आर्किटेक्चर इन मेनी पर्सनल कम्प्युटर इन्क्लुडिङ दोज रनिङ इन विन्डो एन्ड लिनक्स मा चल्ने आर्किटेक्चर अरे. 86 इज युजुअली रिफर्स टु 32 बिट प्रोसेसर. हेर्नु है 32 बिट प्रोसेसर तपाईको कम्प्युटरको प्रोसेसर पनि कतिको हो मेरो कम्प्युटर भन्ने लाग्छ भने माइ कम्प्युटरमा गएर अगाडि डेस्कटपबाट माइ कम्प्युटरमा राइट क्लिक गरेर प्रोपर्टिजमा जानुभयो भने तपाईको प्रोसेसिङ कतिको हो 32 बिट हो कि 64 बिट तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ है. The compatible with the 86 instruction set, 86 instruction processor is capable of running almost any type of computer from laptops, servers, desktop, notebook and supercomputer र यसमा सबै खालको माइक्रोप्रोसेसरमा फिट हुन्छ अरे 86 को. अलमोस्ट एनी टाइप अफ कम्प्युटर सबै खालको कम्प्युटरमा यो 80 पोली थियो. अब आज भोलि चाहिँ 64 ले एकदम ठाउँ गरिसक्यो र 64 धेरै तर पनि कुनै हामी 32 बिट पनि अझै पनि हामी भेट्न सक्छौं. नेक्स्ट चाहिँ हाम्रो 64 that's 86 similar to 86 उताको माथिको जस्तै 64 is also a family of instruction set architecture. Instruction set architecture full form ISA for computer processor. However 64 refers to the 64 bit CPU हैन 64 भनेको 64 नै हो तर 86 भनेको चाहिँ के हो 32 हो यसरी बुझौं. And operating system instead of 32 bit system अहिले चाहिँ 64 बिट को अपरेटिङ सिस्टम प्रयोग हुन्छ अरे instead of 32 बिट. किनकि डिफरेन्स बिट्विन 86 र 64 को डिफरेन्स चाहिँ के अरे त भन्दा 86 refers to 32 bit CPU भने 64 refers to 64 bit CPU. Finished. Next time ARM भनेको के हो हाम्रो एडभान्स्ड RISC machine. So full form a type of computer architecture commonly used in mobile devices केमा हुन्छ अरे साथीहरु हेर्नुस् त मोबाइल डिभाइसमा हुन्छ
र इम्बेडेड सिस्टमको हामीले क्लासमा हामीले पढिसकेका थियौं ट्राफिक कन्ट्रोल सिस्टमहरु ट्राफिक लाइटहरुमा अथवा कुनै इम्बेडेड सिस्टम भनेको त्यस्तो सिस्टम जस्तो स्पेसिफिक काम गर्नको लागि डिजाइन गरिएको हुन्छ एन्ड सम सर्भरमा पनि हुन्छ र इट रिफर्स द प्रोसेसर डिजाइन दैट युज द रिड्युस इन्स्ट्रक्सन सेट कम्प्युटिङ व्हिच prioritize simple and efficient instruction to increase the performance and reduce the power consumption. सानो efficient instruction भएको हुँदा performance ले increase भयो र power पनि कम use भयो. The ARM architecture is widely used in mobile industry due to its low power consumption र यसको power consumption नै कम भएको हुँदाखेरि यो मोबाइल इन्डस्ट्रीमा धेरै प्रयोग भयो र power consumption सँगसँगै ability to run on battery power making it popular choice for mobile device like smartphone and tablet र यसले ब्याट्री पनि कम खान्छ त्यो भएको हुँदा हाम्रो मोबाइलमा एकदम फिट भयो यो भने हाम्रो MIPS सरको यसको MCQ धेरै सोधिरहेको हुन्छ MIPS को फुल फर्म मिलियन्स अफ इन्स्ट्रक्सन पर सेकेन्ड MCQ मा यो अप्सन यति झुक्क्याइदिएर आउँछ नि MIPS को तपाईले हेर्नु पनि भयो होला इट इज द परफर्मेन्स मेट्रिक युज्ड टु मेजर द कम्प्युटेशनल पावर अफ CPU the higher the MIPS rating the higher the MIPS rating the faster the CPU can process the instruction and more tasks it can handle भनेको जति धेरै MIPS हाई छ अरे त्यति धेरै CPU ले के गर्छ प्रोसेस इन्स्ट्रक्सनहरु प्रोसेस गर्न कम समय लाउँछ भने र मोर धेरै टास्कहरु पनि ह्यान्डल गर्न सक्छ MIPS is often used to compare the performance of different CPU but it's important to note that the other factors such as clock speed number of cores and architecture can also affect the CPU performance चाहिँ केमा प्रयोग हुन्छ अरे भन्दा CPU को परफर्मेन्स मेजर गर्नलाई त कम्पेयर गर्नको लागि तर हामी इम्पोर्टेन्ट के पनि इम्पोर्टेन्ट छ अरे भन्दा क्लक स्पीड नम्बर अफ कोर र आर्किटेक्चरले पनि CPU को परफर्मेन्सलाई धेरै फरक पार्छ अरे ओके हामीले यहाँसम्म हेर्यौं भने आशा छ तपाईले माथिको भिडियोहरु सबै अथवा माथिको यो आजको CPU को आर्किटेक्चर र CPU को टाइप्सहरु बुझ्नु नै भयो होला बुझ्नु भएन भने कमेन्ट सेक्सनमा क्वेशन गर्नु होला म रिप्लाई दिने नै छु भन्दै भिडियो लामो हुन गएको पनि सायद धेरै बेर भइसक्यो हामी MCQ हरु नेक्स्ट च्याप्टरमा लिएर आउने छौं है नेक्स्ट च्याप्टर हाम्रो च्याप्टर 8 होला सायद हाम्रो 8.1 मा हामी CPU को MCQs हरु लिएर आउने छौं साथीहरु स्टे ट्युन्ड we will meet in the next chapter thank you everyone for watching bye bye